अहिलेको अलिकति आर्थिक रूपले स्लो डाउनको स्थितिलाई हामी अलिक चलायमान बनाउने, सबैको मनोबल उच्च गर्ने र व्यवसाय र उद्यम मैत्री वातावरण बनाउने, जसले स्वाभाविक रूपले यहाँहरू काम गर्ने वातावरण बन्छ। कतिपय बेला चाहिँ हाम्रो सम्पत्तिको रक्षा, आफ्नै सुरक्षा, आफ्नै परिवार सुरक्षा आफ्नै हुन्छ भन्ने जस्तो पनि भन्थ्यो, त्यसो हुँदैन। तपाईँले देखिराख्नु भएको छ कि चाहिँ हामी कुनै क्षेत्र विशेषलाई टार्गेट गरेर सरकारले गर्दैन, कसैलाई ह्यारेस गर्ने खालको सरकार पोलिसी हुने कुरै भएन, छैन। त्यसो हुन चाहिँ यहाँहरूलाई अहिले बजेट मार्फत, खास नीति कार्यान्वयनको नि एउटा उत्साह त जगाएको छ, बजेट मार्फत त्यसलाई चाहिँ बोक्न सक्ने हामी परिस्थिति बनाउँछौँ। र यसमा चाहिँ हामी के आशावादी छौँ भने गर्न सकिन्छ। यस्तो अलिअलि सङ्कट भनिरहेको बेला, अलिअलि शिथिलता भनिरहेको बेला पनि केही सेक्टरले असाध्यै राम्रो गरेको छ, तथ्याङ्कले देखाइरहेको छ, अस्पतालीदेखि हाइड्रोदेखि केही क्षेत्रहरूले असाध्यै राम्रो गरेको छ भने अरू सम्भावित क्षेत्रहरू पनि छन्, गर्न सकिन्छ। यहाँहरू निरुत्साहित हुनुहुँदैन, हामीलाई पनि दबाब दिनुहोस्, प्रेरित गर्नुहोस्, उत्प्रेरित गर्नुहोस्। कहाँ कहाँनिर रिफर्म गर्ने, आखिर सरकारले त गर्दो रहेछ नि, आठवटा ऐन त संशोधन गर्यो त भर्खरै, लगानी सम्मेलन गर्यो, लगानी सम्मेलनमा यहाँहरूले सबैलाई अगाडि राखे नै प्रमोट गऱ्यौँ। र बजेट मार्फत पनि यो कुरा तपाईँहरूले देख्नुहुन्छ, असाध्यै एकदम चमत्कारै त कहाँबाट होला, चाहिँ दुनियाँमा चमत्कार त हुँदैन। हाम्रो एउटा नियमभित्र बसेर, हाम्रो यथार्थको धरातलमा बसेर अधिकतम राम्रो हामी कोसिस गर्छौँ, गर्छौँ नै। या त्यसबाट तपाईँहरूले राम्रै, सरकारले राम्रै सोचे हो, अर्थमन्त्री राम्रै कोसिस गरे हो भन्ने कुरा हामी बनाउँछौँ। र खास गरी त्यो करका नीतिहरू आदि इत्यादि धेरै कुरा नै तपाईँहरूको चासो हुन्छ। त्यसमा चाहिँ हामी हाम्रो चाहिँ आफ्नो उत्पादनलाई प्रोत्साहन गर्ने खालको, आफ्नो उत्पादन, आफ्नो उद्योगहरूलाई कहीँ न कहीँ प्रोत्साहन गर्ने, संरक्षण गर्ने, प्रतिस्पर्धी बनाउनेमै हाम्रो कोसिस हुन्छ। त्यसै गरी एउटा चाहिँ बिजनेस फ्रेन्डली वातावरणहरू, कि तपाईँहरूलाई इक्वेली एउटा चाहिँ लिभिङ प्लेइङ फिल्ड, चाहिँ लेभल प्लेइङ फिल्ड बनाउने नै हाम्रो कोसिस हुन्छ। कोही काखा कोही पाखा हुन्छ कि भने कोही पनि चिन्ता गर्नै पर्दैन साथीहरू। जुन जुन सेक्टरमा अलिकति स्लो डाउन छ, त्यो क्षेत्रमा स्वाभाविक रूपले अलिकति प्रेरित गर्ने कोसिस हुन्छ। पक्का पनि चाहिँ हामी ट्याक्सका दायराहरू फराकिलो, नयाँ नयाँ दरहरूतिर जाने भन्दा पनि हामी चाहिँ यसलाई फराकिलो कसरी गर्न सक्छौँ, यो कुरामा हामी चाहिँ काम गरिरहेका छौँ, यहाँहरूको सपोर्ट हुन्छ भन्ने नै लाग्छ। त्यसै गरी अब कैयौँ कुरा यहाँ आएका छन् कि अब अलि लामो 5 वर्ष 10 वर्षका चाहिँ अब ट्याक्सका नीतिहरू एउटा निरन्तरता हुनु पऱ्यो भने त्यसमा हामी प्रतिबद्ध नै छौँ। कैयौँ क्षेत्रहरू त्यसरी प्रोत्साहन गर्दै पनि आएको छ। पछिल्लो समयमा आएको असाध्यै नयाँ भनेको आइटी सेक्टर हो। आइटी सेक्टरमा पनि केही पोलिसीहरू राम्रो आएका छन्, केही थप पोलिसीहरू अझै निरन्तरता दिनुपर्ने, या यसले कसरी चाहिँ प्रोत्साहन हुन्छ त्यसबारेमा हामी सोचेकै छौँ। त्यसमा चाहिँ खास गरी चाहिँ पूर्वाधार के हुनसक्छ, अरू चाहिँ औद्योगिक ग्रामहरू भए जस्तै, औद्योगिक क्षेत्रहरू, विशेष आर्थिक क्षेत्रहरू भए जस्तै यस सम्बन्धी के हुनसक्छ, आइटी पार्क, आइटी हब, आइटी सेन्टर कुनै, र जहाँ चाहिँ हामी पर्याप्त चाहिँ पूर्वाधार, खासै विद्युत चाहिँ राम्रो रिलायबल विद्युत सप्लाई गर्ने रिलायबल खालको नेट सर्भिसहरू अरू के हुनसक्छ, र ट्याक्समा के हुनसक्छ, यो कुरामा हामी सोचिराखेकै। हामीले चाहिँ के भनेको चाहिँ थियौँ भने यो लघु घरेलु तथा साना मझौला चाहिँ उद्योगहरू धेरै ठाउँमा चाहिँ दर्ता गर्ने चाहिँ कुराहरू चाहिँ भन्नाले चाहिँ छ अहिलेको चाहिँ उसमा। मलाई लाग्छ हिजोको चाहिँ नीति तथा कार्यक्रमले पनि यो कुराहरू एक ठाउँबाट गर्ने भनेर चाहिँ आएको छ। त्यो चाहिँ त्यो नीति कार्यक्रममा चाहिँ आएको चिजलाई वास्तवमा बजेटले र इम्प्लिमेन्ट चाहिँ गर्ने कुरा पनि यथार्थमा चाहिँ होस् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सुझाव चाहिँ रहेको छ। मान्य मन्ज्यू, उद्योग वाणिज्य महासङ्घले वास्तवमा चाहिँ सुरुदेखि नै पहल गरेर जुन अहिले स्टार्टअपको चाहिँ नीति चाहिँ आइसकेको छ, मलाई लाग्छ यो क्याबिनेटबाट पनि पास भइसकेको चाहिँ छ, र आउने दिनमा यो चिजहरूलाई पनि अलिकति प्रायोरिटी चाहिँ दिएर यसमा चाहिँ भएको कुराहरूलाई रियलमा इम्प्लिमेन्ट चाहिँ गर्नको लागि चाहिँ भन्नाले यसमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहेँ। यो चाहिँ वास्तवमा उद्योग वाणिज्य महासङ्घले धेरै पहिलादेखि चाहिँ यो पहल गरेको थियो, त्यसको रिजल्ट चाहिँ आएको चाहिँ छ। म यहाँ उद्योग वाणिज्य महासङ्घका सबै साथीहरूलाई म चाहिँ यसको ओनरसिप भनौँ, यसको चाहिँ स्वामित्व, वास्तवमा हामीहरूले सुरु गरेका काम जुन आयो वास्तवमा त्यसको लागि म यहाँहरूलाई धन्यवाद पनि दिन चाहे साथीहरू सबैजनालाई। र हामीले अहिले यो जुन आइटीको चाहिँ कुरा चाहिँ छ मान्य मन्ज्यू, वास्तवमा यो आइटीको चाहिँ धेरै नै सम्भावना चाहिँ छ, र यो हामीले यो आइटीको चाहिँ जुन एउटा चाहिँ हामीले यो इन्सेन्टिभ छ, हामीले यसलाई चाहिँ अलिकति भन्नाले चाहिँ यसलाई चाहिँ इन्करेज गऱ्यौँ भने यसले चाहिँ ठुलो मात्रामा चाहिँ विदेशी मुद्रा चाहिँ भित्राउन सक्ने सम्भावना चाहिँ रहेको कुरा म चाहिँ राख्न चाहिँ चाहेँ।
र यो एउटा यो जुन प्राइभेट इक्विटी र यो भेन्चर क्यापिटलको व्यवसायलाई चाहिँ खास गरेर यो लगानीको सरहको कर तथा अन्य सुविधा चाहिँ प्रदान चाहिँ गर्नको लागि हामीले चाहिँ सुझाव दिएको छौँ मान्य मन्जु, यसले चाहिँ वास्तवमा यो क्यापिटल फर्मेसनमा चाहिँ धेरै ठुलो चाहिँ भन्नाले चाहिँ यो ऊ चाहिँ राख्ने चाहिँ छ, मैले यो यहाँ राख्न चाहिँ चाहेँ। र खास गरेर हामीले यो वास्तवमा हिजोको नीति तथा कार्यक्रममा पनि आएको चाहिँ छ, हामीले यो सूचना प्रविधिलाई वास्तवमा चाहिँ र पर्यटन लगायत कतिपय जुन यो जुन क्षेत्रहरू छ जुन चिज चाहिँ सरकारले चाहिँ पूर्वाधारहरू चाहिँ मात्रै चाहिँ तयार गरिदियो भने निजी क्षेत्रले धेरै चिजहरू गर्न सक्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहेँ। र अर्को एउटा मान्य मन्त्रीज्यू यो पनि भन्नाले मैले राख्न चाहेँ, यो जस्तो सिटिबिटी अन्तर्गतका चाहिँ कतिपय चाहिँ कलेजहरू वास्तवमा चाहिँ बन्द भएको चाहिँ अवस्था छ, जुन यो मेडिकल यो मेडिकल एन मेडिकल काउन्सिल एन कि एउटा चाहिँ त्यो एनको कारणबाट वास्तवमा धेरै चाहिँ ऊ चाहिँ भएको छ मान्ने मान्छु। यो चिजहरूलाई पनि यो बजेटले चाहिँ अलिकति जुन एउटा हाम्रो स्किल म्यान पावर तयार गर्ने रोजगारी सिर्जना गर्ने जुन सरकारको नीति कार्यक्रम र यो बजेटले पनि चाहिँ गर्छ, यसलाई चाहिँ बजेटले नै एड्रेस गर्नुपर्छ भन्ने कुरा म चाहिँ राख्न चाहेँ मान्ने मन्जुलाई, म यो रिटर्नमै चाहिँ भन्नाले चाहिँ दिन चाहिँ चाहन्छु। र त्यसै गरेर हाम्रो यो अलिकति जुन बोर्डरमा चाहिँ भन्नाले कतिपय चाहिँ चोरी निकासीको कारणबाट सरकारले राजस्व पनि भन्नाले चाहिँ ऊ चाहिँ गरेको छ लुज गरेको चाहिँ छ भने हाम्रो व्यावसायिक एक्टिभिटी गर्ने व्यवसायी साथीहरूको पनि चाहिँ ऊ चाहिँ जुन व्यवसाय चाहिँ हुन सकेको छैन एउटा सिस्टममा काम गर्नेहरूको लागि, त्यसको लागि चाहिँ भन्नाले यो जुन बोर्डरमा चाहिँ बोर्डर एउटा चाहिँ भन्नाले अब त्यो कुनै युनिट चाहिँ बनाएर स्ट्रङली चाहिँ गराउनुपर्छ भन्ने चाहिँ वास्तवमा चाहिँ रहेको चाहिँ छ। र त्यसै गरेर हाम्रो यो जस्तो हाम्रो अहिले यो सबै यो एसेम्ब्ली चाहिँ उद्योगहरूले चाहिँ जुन आयात गर्ने जुन यो विद्युतीय सामानहरूको चाहिँ उसमा चाहिँ मोटरसाइकल स्कुटर रिक्सा लगायतको चाहिँ पार्ट पुर्जा पैठारी गर्दा भन्सार महसुलमा 75% चाहिँ छुट दिनुपर्छ भन्ने चाहिँ छ भने, नेपालमा एसेम्बल हुने अन्य गाडीहरूमा चाहिँ भन्सार महसुलमा 50% छुट तथा अन्तशुल्कमा 50% छुट हुनुपर्नेछ भनेर भनेको छ। अहिलेको अवस्था चाहिँ के छ भने 25 र 50% छ, यसलाई चाहिँ 25 लाई 50 र 50 चाहिँ भन्नाले एजिटेज गर्ने भन्ने एउटा चाहिँ सुझाव चाहिँ रहेको चाहिँ छ। र अर्को एउटा यो मलाई लाग्छ मान्य अर्थमन्त्रीज्यू, यो यो सबै व्यवसायीको मात्र नभएर सबै पोलिटिसियनहरू सबै भन्नाले चाहिँ ब्युरोक्रेसीहरू सबै नेपालीहरूको लागि एउटा अहिले जुन एउटा जुन यो भनौँ न यो सम्पत्तिको चाहिँ स्रोतको चाहिँ कुरा छ त्यसले चाहिँ वास्तवमा चाहिँ सबैजनालाई अलिकति भन्नाले ऊ चाहिँ बनाएको छ, त्यसले गर्दाखेरि यो सम्पत्तिको अभिलेखीकरण चाहिँ गर्ने कुरा चाहिँ वास्तवमा यो बजेटले यदि चाहिँ गरिदियो चाहिँ भने यसले चाहिँ धेरै चिजहरू चाहिँ भन्नाले एड्रेस गर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ।